केसी हो मलाई सुगर लागेको 4 वर्ष भयो मेरो उमेर 16 वर्षको भयो औषधि लिनको लागि म पाटन हस्पिटल जान्छु जाँदा आउँदा बसमा जान्छु बसमा जाँदा 2 घन्टा लाग्छ औषधि मलाई दुईटा ला दिनको दुईटा लाउनुपर्छ त्यस कारणले धेरै औषधि महिनामा एक एक ताल ल्याउने गरेको छ धेरै ल्याउँदाखेरि बिग्रिने हुनाले महिनामा एक एक ताल ल्याउने गरेको छ र महिनामा एक एकचोटि गएर ल्याउँछु अनि त्यस्तो जे भए त्यही खानेकुरा नै खानु हुँदैन भोक लाग्यो भनेदेखि सबभन्दा गाह्रो चिज मलाई यताउति हिँड्नको लागि गाह्रो परिरहेछ अरू सर हिँड्नलाई गाह्रो परिरहेछ अरू सर काम गर्नलाई गाह्रो परिरहेछ अरू सब अरू सर पढ्नलाई गाह्रो परिरहेछ किनभने अब अरू पढ्नलाई बिहानै जानुपर्छ हाम्रो अनि त्यहाँबाट त्यत्तिकै जाँदाखेरि आउँदाखेरि 11-12 बज्छ अनि त्यो बेला इन्सुलिन लगाउनु पर्ने हुन्छ कस्तो भनेदेखि सुगर सुगरको बारेमा चाहिँ नि धेरै कठोर पर्दाखेरिमा कठोर पर्दाखेरि बालखैदेखि नै बालखैमा लाग्यो उसलाई सुगर बालखैमा लाग्दाखेरि अब भने बेला खर्च भएन जाँदाखेरि यदि खर्च ढरढुप गरेर लैयो अनि औषधि विषेक बनाइयो विषेक बनाएपछि अब पर्नु पर्दाखेरि खर्च हामीलाई ज्यादै नै खर्च कमाउन नसक्दाखेरि ज्यादै नै आवश्यक परेको यो छोरो बचाउनु पाए कस्तो हुन्थ्यो भन्ने भयो हामीले निशुल्कमै पाइराखेकै राम्रो पढ्न पाए हुन्थ्यो भविष्य राम्रो भइदिए हुन्थ्यो भन्नेमा भइराखे त हामीलाई हामी त नसक्नेमा भइसक्यौँ हामी त कमाउन सक्दैनौँ नमस्ते मेरो नाम चन्द्र धिमाल हो म सिन्धुली जिल्लाको झाँगाझुली रातमाटा गाविस वार्ड नम्बर 9 बस्छु मेरो नानीलाई चाहिँ 2059 कार्तिकदेखि यो रोग सुरु भयो छोरी बिरामी भएको त्यही खाना धेर खाने पानी खाने अनि एकदम मोटो बच्चा एकदम सुकेर दुब्लो एकदम दुब्लो भइसकेपछि अनि यस्तो यो के भएर यसरी दुब्ला भन्ने त्यही भएर लक्षणबाट थाहा भएको
यदि बच्चा बिरामी छैन ऊ अलि ठिकै छ कन्ट्रोलमा छ भने चार घन्टा चाहिँ हिँडेर जान्छु यदि ऊ बिरामी छ भने त्यो ठाउँसम्म पुग्न मलाई छ घन्टा लाग्छ मामाले चाहिँ ज्योतिषी छ यसो यसले चाहिँ विश्व गराउँछ अरे भनेर त्यहाँ गइयो त्यहाँ गइसकेपछि उसले उसले 50,000 कुरो गरेर मसँग त्यो खेत बेचेर चाहिँ गइयो अनि उसलाई चाहिँ पैसा बुझायो विश्वासमा अनि त्यो बुझाइसकेपछि अब लास्टमा ऊ 2-4 दिन पछाडि ऊ फरार भयो भागेर चाहिँ अब भेट्न नसकिने भयो र अहिलेसम्म अब खोइ त के भन्दा प्रमाणै छैन भागिसकेपछि भन्दा गाह्रो चिज अब सधैँभरि इन्सुलिन लगाइराख्नुपर्छ सबै जिउ निलो भइसक्यो अब औषधि किन्ने पैसा पनि हुँदैन बेलामा खाना बनाएर अब कहिले कहिले खाना हुँदैन अनि छोरीलाई देख्दाखेरि सबैभन्दा गाह्रो छ त्यसलाई कसरी राख्नु कसरी बचाउनु कसरी उपचार गर्नु भन्ने मात्रै लाग्छ स्कुल भएर नि अलिक सजिलो भएको छ साथीहरूले यहाँ ल्याइदिन्छ अब चारदेखि यहाँ पढाउँदैन उता जाने नि टाढा गाह्रो हुन्छ जान पनि सक्दैन त तल 3-4 घन्टा लाग्छ मलाई बतायो आलु फलाउनका लागि टुसा मेरो नाम सुशीला घिमिरे श्रीमान पनि अब यसैको लागि उहाँबाट आउनुभएको तन्दनपुरबाट विष्णु घिमिरे यस्तो बाबु रोग लगाएर यसको नाम अग्निप्रसाद घिमिरे तन्दनपुरबाट आएको सुवा रोग लगाएर यसको रोग लागेको माघमा 2 वर्ष हुन्छ सुई लगाएको डक्टरहरूले अब भरना लिनुभयो अब अक्सिजनमा राख्नुभयो होइन अक्सिजनमा राखेपछि यो रोग भनेर पत्ता लगाउनु भयो अब रगतहरू पिसाब चेक गरेछ 5 दिन 5 रात अक्सिजनमा राख्नुभयो नानीलाई अनि त्यहाँबाट अलि निको हुँदै गएपछि अक्सिजन दिनु सिलिन्डर पानी 5-6 दिनसम्म सिलिन्डर पानी दियो हेर्नु अनि सिलिन्डर झिकेपछि अलिअलि खाना खान लाग्यो अनि औषधि मुलो लाउँदै लाउँदै सुई लाउँदै लाउँदाखेरि उसलाई अलि निको हुँदै हुँदै गयो अनि 1.5 महिना हस्पिटल बस्यो अनि यो रोग भन्ने पत्ता लगाएपछि उहाँहरूले सुई लगाउनु पऱ्यो यसरी भनेर उहाँहरूले तालिम दिनुभयो मलाई अनि तालिम दिएपछि अनि सिकेर अनि त्यहाँबाट लजानुहोस् तपाईँहरू नजिकै बस्नुहोस् केही समय नजिकै बस्नुहोस् बस्न सक्नुहुन्छ है सक्नुहुन्न भन्नु सकिन्छ सर अब किन नसकिनु हाम्रो नानी बाँच्छ भने सक्छौँ भनेर भन्यो अनि ल बस्नुहोस् भनेर भन्नुभयो अनि आएर साउ एउटा साउले ल तपाईँहरू यही पेसा गर्नुहोस् नि त अब भनेर भन्नुभयो अब काठमाडौँमा आएर अब आफूले अर्थको पेसा गर्न जानिएको छैन अनि साउ खोजेर यस्तै भैँसी पालनमा गरियो दुःख त यस्तै त हो नि अहिले खाए भरेकै खाउँछ होइन दाई जेठाजी पनि यतै आउनुभयो दिदी पनि दाई पनि यतै आउनुभयो अब उहाँहरू नभए हामी यहाँ बस्नु नसक्ने हामी अब नपढेको नगुनेको केही थाहा छैन उहाँले पनि छैन आफूले पनि छैन अनि अब एकै ठाउँ बसौँ दाजुभाइ भनेर यहाँ आएर यस्तो गरेर बस्यो जब भाइको बच्चा बिरामी भएर हस्पिटल ल्यायो अनि भाइलाई साथी चाहिएको साथी गर्नु पऱ्यो साथ दिनु पऱ्यो भनेर म आफू नै आएँ म आफू आएको 1 सालपछि मैले आफ्नो श्रीमती ल्याएँ अनि त्यसको 1 साल पछाडि बच्चाहरू पनि अब पढाउनका निमित्त सबै परिवारलाई सबैलाई यता ल्याएँ